भोली दिन्छु बिर्सी दिन्छु म दस कुरा बिगारेर खप्की खान्छु म दोष छैन केही तर दुःख भोग्छु म झन्झट सारा आफ्नै शिरमा बोकी हिँड्छु म होस प्रसाद हुँ म होस प्रसाद हुँ म हेटेरिका सर नमस्ते सर हजुर अहिले तुरुन्तै सर ए हस् म आइहालेँ सर किन होला होला किनले खास ढिलो पनि त भएको छैन आज काम नभइकन नमस्ते सर नमस्ते मैले तपाईँसँग एउटा सल्लाह गर्नु भनेको तपाईँलाई हजुर सर आज सरजीज्यूले मलाई फोन गरेर एउटा निर्देशन दिनुभयो के भने हाम्रो यो विराटनगर ब्रान्च छ नि त्यहाँ भिजिटको लागि जानु पऱ्यो हेर्नुहोस् यसपालि तपाईँलाई लिएर जाउँ कि भन्ने विचार गरे भोलि हिँड्नुपर्छ हामी फुर्सद बेफुर्सद के छ तपाईँको भइहाल्छ नि सर सरसँग जानु पाउनु मेरो लागि त एकदम खुसीको कुरो हो नि फुर्सद बेफुर्सद भने मिलाइहालिन्छ नि सर बरु कति बजेको बसमा जाने सर कहाँ बसमा प्लेनमा जाने नि हामी तपाईँको र मेरो नाममा चाहिँ प्लेनको दुईवटा टिकट बुक गरिसकेँ मैले भोलि पाउने 10 बजेको चाहिँ फ्लाइट छ हामी पाउने 9 बजीसम्म चाहिँ एयरपोर्ट पुगिसक्नुपर्छ हेर्नुहोस् हस् सर म पुग्छु भिजिटको लागि आवश्यक कागजपत्रहरू म दिउँसो सबै अहिले तयार गरिदिन्छु है अनि तपाईँलाई दिन्छु त्यो तपाईँ लिएर जानुहोस् घरमा अनि त्यसमा दुईवटा टिकट पनि राखिदिन्छु म तपाईँको र मेरो भोलि फेरि सम्झेर ल्याउनुहोस् नि फेरि बिर्सिनु होला नि हस् सर यस्तो कुरो नि कहाँ बिर्सिन्छु सर त्यो त हो के तर तपाईँको बानी देखेर चाहिँ म तर्सिया छु है होइन सर ल त अब तपाईँ अहिले जानुहोस् सबै तयारी गर्नुहोस् है हस् सर हस् त सर म लाग्छु ल है त्यो कागजपत्रहरू राम्रो गर्छु सर सबै गर्छु म हस् त होइन जान्ला के हो नि अब आएको देख्दा देख्दै बुझ्यौ आज चाहिँ हाकिम साहबले गजब गर्यो नि मलाई के गजब त्यही त होला नि कुनै एउटा जरुरी काम बिर्सिसक्यो होला हाकिमले बेसरी झपार्यो होला त्यही होइन त कुरो बुझ्दै नबुझी खालि अझ सुन भनौ नि तिमी के हो नि पहिला मेरो कुरो त सुन ल सुन्छु ल भन्छस् त्यसै झपार्यो होला अरे उहाँ आफूलाई कत्रो विश्वास गर्छ हाकिमले ऊ चाहिँ खालि ल ल ल भन्छस् न त भन्छस् त्यस्तो के गरेछ त हाकिमले हामी पनि सुनौँ न भोलि हाकिमले मलाई पनि आफूसँगै विराटनगर काजमा लिएर जाँदैछ बुझ्यौ अफिसमा अरू पनि त छन् नि तर हेर हाकिमले यो होस प्रसादमाथि जति विश्वासहरू कसैलाई गर्दैन कि अब के गर्ने जान कर गरेपछि जानै पर्यो होइन त ए त्यसो भए भोलि नै जाने हजुर अनि किन नि हाम्रो विराटनगर ब्रान्चको सुपरभिजन रे के खै अब अरू पनि अफिसियल कुनै काम होला नि सचिवजीले नै पठाएको अरे बरु यी यो कागजपत्रहरू भोलि आफूसँगै लिएर जानुपर्छ हाकिमले कत्रो विश्वास गरेर घरै लानुहोस् तपाईँ भनेर मलाई दिएर पठाएको फेरि मेन कुरै लान बिर्सेला र मार्ला हाकिमले कहाँ राख्ने यो हस् हस् म सम्झाइदिउँला यहीँ राखिछु हराउँदो हराउँदैन फेरि यहाँ राखेर कसले लान्छ बाबा राख्छस् न यो अहिले यी होस् भोलि मलाई सम्झाइदियो है त हस् जे होस् हेर धेरै भएको थियो कि बाहिर पनि नगएको असाध्यै जानु मन लागिरहेको थियो जान बानी भयो हाकिमको कृपाले के अरे विराटनगर त झन् बोहो मलाई कति भइसक्यो है नगएको असाध्यै जानु मन लागेको थियो नि बच्चामै पुगेको थिएँ एकपल्ट बुवासँग मैले त बिर्सि पनि सकेँ भने जे होस् हाकिमको कृपाले जाने नि पाइयो घुम्न नि पाइयो फेरि 5-7 दिनको अब काज पनि हुने हो राम्रै हो नि फेरि हेर न हाकिमले मेरो मनको कुरो बुझेर हो कि के हो कुन्नि है प्लेनमै लान लाग्यो भने बसमा जानु पर्यो भने त 7 उडिहाल्थ्यो नि मेरो त्यो हाइवेको बाटो सम्झेरै मलाई यो बाहिर चाहिँ कहीँ जानै मन लाग्दैन कि साँच्ची हो हाकिमले जे होस्
मेरो मनको कुरा चाहिँ एकदम बुझ्छ है माया गर्छ बडो मलाई ल ल कति फुरुङ्गा परिराख्या भने अब हजुर खट्सिन्छ पनि त कति नि हजुर नभए त्यो कम्प्युटर अनि अकाउन्टको त्यो सारा लेजर कसले हेर्ने नि अब त्यति गरे भन्दैमा हजुर फुरुङ्गा पर्सिन्छ अरू चाहिँ कम्प्युटर भनेपछि नमस्कार त्यति पनि नगरे त के गर्नु त नि बरु नि हजुर त्यहाँ विराटनगरबाट जोगबनी नजिकै छ त्यहाँबाट आउँदा दुई चारवटा साडी सुरुवाल कुर्था अनि साबुन सर्फ पेस्ट त्यति कुरो नि भनिराख्नुपर्छ सबै चिज ल्याइदिउँला भएन अब तिमीलाई बरु सम्झ्यो भने है नै म त बोल्दिनँ बिर्सिनु सक्छु नि त के गर्नु त जहिले पनि ल ल भयो भयो ल्याइदिउँ ल जाऊ एक कप मिठो चिया बनाएर लिएर आऊ त पक्का पक्का ल्याइदिन्छु ल है ओया तैयार फेरि भोलि लगाएर जानुपर्छ बिहानै उठेर हिँड्नुपर्छ हतारको बेला यो गाँठो बाँध्नु कसले बोलाउने हो यसो गर्छु काठै नफुकालिकन ठिकै छ नि ल यसलाई लगेर चाहिँ म यहाँ यसरी राख्छु भोलि बिहान उठेर चट्ट झिक्यो सट्ट लाग्यो रेडी आई यहीँ आठ बिस भइसक्यो कुन बेला भ्याउने हो ल्याएर फेरि टाइप पनि अरे होइन हिजो त मैले त्यहाँ झन् सुरक्षित हुन्छ भनेर गाँठै नफुकालिकन राखेको थिएँ अब फेरि यो गाँठो बान्ने कसरी हो यो कस्तो आफत अब लाएर नजाउँ पनि भएन यो पनि कामे रे रूपा रूपा आफूलाई यहाँ ढिलो भइरहेछ उनीहरूलाई मतलब हुने भए पो अब रूपा हे रूपा होइन कति कराएर राखिन्छ भने मलाई कराएर के हुन्छ आफैले गर्दा ढिलो भए त हो नि आठ बजी घरबाट निस्किने भने मान्छे सवा आठ बजीसम्म सुत्तैमा ठिक छ त्यो पनि मैले जबरजस्ती नउठाइदिए भए गइन्थ्यो आज विराटनगर नजानै पो बिर्स्या हो कि ल ल भो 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 अब नगराऊ घरमा त कचकच कचकच गऱ्यो गऱ्यो बाहिर जाने मान्छेलाई नि यस्तो कचकच गर्ने भने खुर्कीको टाई गाँठ पारिदियो त कति लगाइदिनु टाई पनि कस्तो नजाने भने आ केटाकेटी जस्तो मैले खोजिदिनुपर्ने त केही छैन अब छैन छैन ल अब यो टाई लगाइहाल्यो मोजा पनि भइहाल्यो यो चस्मा छँदै रहेछ ब्यागमा मेरो सामानहरू सबै छ होइन लुगाबाट यता सबै ल ठिक छ पर्खी छैन प्रसाद त लाएर गइसेस हतार भइसक्यो हतार भइसक्यो हतार होस् न त कस्तो कुराहरू सुन्छ सानो है सानो ठुलो नल प्रसाद पनि सानो र ठुलो भनेर मार्न आँटिस ल ल भयो नि त अघि नमस्ते गर्नुपर्छ ल सबै कुरा लक्ष्य हो होइन छ सबै छ अरे ढिलो भइसक्यो के गरेर अनि के हो अब के बिर्सिया त छैन कतिचोटि भन्ने बाबा अब लानु पर्ने कुरो यही हो के बिर्सियो केही बिर्सिया छैन भने केही बिर्सिया छैन यो यो के हो नि यो आमै नि यो खारे छ यो झन्डै बिर्स्यायो भने मेन कुरो बुझ्यो टिकट पनि यसमै छ अरू सबै डकुमेन्ट पनि यसमै छ यो नलगेको भए मार्थ्यो मलाई हाकिमले भन्नुपर्छ बा श्रीमती चाहिँ पाएकै हो मैले है आखिर श्रीमती कसको हस्पिरसा धुन गएको है जिस्किनु पर्दैन नौ बजी ल ल ल है त जाऊ है त बाई ढिलो भयो होला ट्याक्सी पनि फेरि पाइन्न जहिले पनि यस्तै हुन चाहियो बेला चाहिँ ट्याटेर टुटु गर्छन् के भन्ने अब ल यहाँ हतार भइसक्यो के अरे हिँडेर गएन पुग्ने होइन कतै ट्याक्सी खोज्यो हो खोज्नु त खोजे हो नि खोइ लु बस्नु नि त बस्नु त्यसो भए मैले त ट्याक्सी खोजेँ तपाईँले मलाई चिन्नु भएको छ र भने चिन्नुपर्छ र पेसेन्जरलाई ल भन्नुहोस् भन्नुहोस् यो ट्याक्सी हो र ट्याक्सी हो ए यो पनि ट्याक्सी हो ए ल बस है त हेर यति बेलासम्म पनि आएको छैन कस्तो मान्छे हो यो बर्बादै त भयो नि भएन एकचोटि
घरमा फोन गर्छु म एकचोटि। कस्तो बेकुफ मान्छे। जो यो यस्तो यो क्याब ट्याक्सी आएर पनि आजकल सजिलै भएको छ कि है। पहिलो पहिलो ट्याक्सी पाउनु कस्तो गाह्रो हुन्थ्यो, आजकल जहाँ पनि यस्तै मात्र ट्याक्सी देखिन्छ भने मैले चढेको चाहिँ थिइनँ कि आज। ठिक छ, कहाँ जाने हजुर? कहाँ रे, कहाँ कहाँ जाने साँच्ची? ए यसो गरौँ त, बस पार्क जाउँ, बस पार्क है। ठ्याक्क पाउने 10 भइसक्यो, घरबाट हिँड्या 1 घन्टा भइसक्यो अरे। 1 घन्टासम्म त हिँडेरै आए पनि हुन्थ्यो नि। हेर 3 कल भइसक्यो, अब 3 कलभित्र बोलाइसक्यो, आउने होइन यति बेलासम्म। छुट्यो अब प्लेन, त्यसले त मलाई बर्बादै गर्यो। म हेर्छु एकचोटि फेरि। यस बेलासम्म आउँदैन हाकिम, आफै त्यस्तो चाहिँ खालि मलाई मात्र भन्छ। सियो भने जानी भन्ने कुरै बिर्स्यो कि। 9:30 भने ल हेर के भन्ने अब। विराटनगर भने हो, विराटनगर कुन बेला जान्छ फेरि बुझ्छु। सुन्नुहोस् दाइ। हजुर भन्नुहोस्। विराटनगर जाने बस कति बजी छुट्छ? अहिले त छैन दाइ। ए होइन, अहिले बिहानै हो, मलाई अब भरेसम्म पुग्नुपर्छ। आज जानुपर्ने तपाईँ भरे बेलुका गएर भोलि बिहान मात्रै पुगिन्छ भन्दा मलाई आजै पुग्नुपर्छ। आजै पुग्नुपर्ने तपाईँ प्लेनमा जानुहोस्। हाम्रो त बेलुकाको नाइट बस मात्रै छ, भोलि बिहान पुगिन्छ यसमा चढेपछि। प्लेन रे, कस्तो कस्तो मान्छे आउँछन् यार। एयरपोर्ट जानुपर्ने मान्छे प्लेनको टिकट हेरेर बस पार्क आउँछन् यार, के भन्छ। ट्याक्सी खाली होइन त? खाली हजुर। एयरपोर्ट जाउँ है? हजुर, बिजुली बिग्रिरहेको छ त, 200 रुपियाँ लाग्छ। कस्तो कुराहरू हुन्छ, मिटर जति जल्दी त्यति दिन्छ नि। कहाँ 200? कहाँ भयो, मिलेन हजुर। यस्तो आपत परेन नि, कहाँ 200 200 कसरी दिन्छ? खाली हो भाइ? हजुर खाली हो। ए तपाईँको कहाँ जाने नि? एयरपोर्ट हो भाइ। हप्ता यो ट्याक्सी नि पुग्दैन। कस्तो गर्छ भाइ? भाइ यो पृथ्वी गोलो छ भन्छन्, तुमी फेरि फेरि तपाईँसँगै भेट भयो। ल जाउँ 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 जाउँ, मलाई एकदम ढिला छ के छ, हिँडिहालौँ। दाइ अलिक अलिक कुदाउनुहोस् न, हेर्नुहोस् मलाई बहुत ढिलो भइसक्यो कि, एकदम 5 मिनट बाँकी छ। अलि अझ अझ अलि दाइ, योभन्दा कति गुडाउने नि हजुर? गाडी भनेको सडकमा उडाउने उडाउने होइन। त्यही त अब चक्रपथमा त यस्तो छ हालत यहाँ आजकल, कति बढायो यो गाडीहरू पनि के भन्ने। यस्तो यस्तो ट्याक्सीहरूले गर्दा त हो नि, अब गाडी मात्र बढ्ने सडक बढ्ने होइन, अनि चलाउने गाह्रो। त्यस्तै हो हजुर कहिले काहीँ। भाइ अलिकति अलिकति चाहिँ अलिक कुदाउनुहोस् न, धेरै हेर्नुहोस् नि ल हामी अलि अलिकति। कस्तो मान्छे रहेछ अब उडिको नि प्रेम, यो मान्छेसँग भर गरेर कहिल्यै नआउने भयो। जहाँ पनि यस्तै, जहाँ पनि यस्तै। अब आफू जाउँ भनेदेखि कागज पत्र नि उसँग, टिकट पनि उसँग। यस्तो मान्छे 80 रुपियाँ जाउँ सर, अलिकति ढिला भयो सर मलाई। कहाँ जाने? उड्यो उड्यो प्लेन, अब प्लेन उड्यो सर। हेटेरिका हस्पर छ तेरो शुद्धि। कुरा बिगारेर खप्की खान्छु म,
दोष छैन केही तर दुःख भोग्छु म झन्झट सारा आफ्नै शिरमा बोकी हिँड्छु म होस प्रसाद हुँ म।